प्रदेश 5 को नाम लुम्बिनी र स्थायी राजधानी बालुवाङमा राख्ने प्रस्ताव प्रदेश सभाबाट 2/3 बहुमतले पारित। कांग्रेसले सांसदद्वारा पार्टीको हुई विपरीत मतदान। दशैंका लागि सवारी साधनको अग्रिम टिकट बुकिङ खुलाउन आवश्यक नपर्ने सरकारको भनाई। संक्रमण जोखिम बढ्दै गएको कारण जो जहाँ छ त्यही बसेर मनाउन आग्रह। र स्वास्थ्य मापदण्ड पूरा गरी पार्टी प्याकेज व्यवसाय सञ्चालन गर्न दिन सरकारसँग व्यवसायीहरूको माग। देशभर 200 भन्दा बढी व्यवसायी पलायन भइसकेको गुनासो। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रदेश 5 को नाम लुम्बिनी र स्थायी राजधानी बालुवाङमा राख्ने प्रस्ताव प्रदेश सभाबाट 2/3 बहुमतले पारित गरेको छ। मंगलबार भएको मतदानमा प्रदेशको नाम लुम्बिनी राख्ने प्रस्तावको पक्षमा 79 मत परेको छ भने विपक्षमा 4 मत परेको छ। यस्तै स्थायी राजधानी बालुवाङ राख्ने प्रस्तावमा 69 मत परेको छ भने विपक्षमा 13 मत खसेको छ। मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दैछु। मान्य सदस्यहरू, प्रदेश नम्बर 5 को प्रदेश सभामा 87 जना मान्य सदस्य रहेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको संख्या 82 रहेको छ। मान्य सदस्यहरू, मान्य आन्तरिक मामिला तथा कानुन मन्त्री श्री कुलप्रसाद केसीले पेश गर्नुभएको दाङ जिल्लाको राप्ती गाउँपालिका, गढवा गाउँपालिका तथा अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकाले ओगटेको चर्चेको राप्ती नदीको किनाराको मैदानी भाग राप्ती उपत्यका देउखरीलाई प्रदेशको स्थायी राजधानी तोकियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 69 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 13 मत परेको छ। मान्य सदस्यहरू, मान्य आन्तरिक मामिला तथा कानुन मन्त्री श्री कुलप्रसाद केसीले पेश गर्नुभएको दाङ जिल्लाको राप्ती गाउँपालिका, गढवा गाउँपालिका तथा अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकाले ओगटेको चर्चेको राप्ती नदी किनारको मैदानी भाग राप्ती उपत्यका देउखरीलाई प्रदेशको स्थायी राजधानी तोकियोस् भन्ने प्रस्तावको पक्षमा हुन्छ भन्ने पक्षमा जम्मा 69 मत परेको र नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम प्रदेश सभामा तत्काल कायम रहेका सदस्य संख्याको 2/3 बहुमतबाट प्रदेशको राजधानी निर्धारण हुने संवैधानिक व्यवस्था अनुसार दाङ जिल्लाको राप्ती गाउँपालिका, गढवा गाउँपालिका तथा अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकाले ओगटेको चर्चेको राप्ती नदीको किनाराको मैदानी भाग राप्ती उपत्यका देउखरीलाई तोकियोस् भन्ने प्रस्ताव संविधानको धारा 288 को उपधारा 2 बमोजिम प्रदेश सभाको 2/3 बहुमतले पारित भएको घोषणा गर्दछ। प्रदेश सरकारले प्रदेशको नाम लुम्बिनी र स्थायी राजधानी दाङको बालुवाङ बजारलाई केन्द्रमा राखेर राप्ती र गढवा गाउँपालिका तथा अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकालाई जोडेर स्थायी राजधानी बनाउने प्रस्ताव 16 असोजमा प्रदेश सभामा पेश गरेको थियो। प्रदेशको स्थायी राजधानी बालुवाङमा राख्ने प्रस्तावको प्रमुख विपक्षी कांग्रेसले विरोध गरेको थियो भने सोमबार प्रदेश सभामा तोडफोड समेत गरेका थिए। कांग्रेसले राजधानी सम्बन्धी प्रस्तावको विपक्षमा मतदान गर्न व्हिप लगाएको थियो, तर मंगलबार भएको मतदानमा कांग्रेसकै सांसदहरूले पार्टीको व्हिप विपरीत फ्लोर क्रस गरेका छन्, किनकि प्रदेश सभामा कांग्रेसका 19 सांसद भए पनि विपक्षमा 13 मत मात्र खसेको छ। प्रदेश सभामा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका 61 सांसद रहेका छन्। उनीहरूमध्ये सभामुख पूर्ण बहादुर घरतीले मतदान गरेनन्। यस्तै जनता समाजवादी पार्टीका 6 र राष्ट्रिय जनमोर्चाका 1 प्रदेश सभा सदस्य छन्। प्रदेशको नाम र स्थायी राजधानी टुङ्गो लगाएसँगै प्रदेश सभाको अधिवेशन अन्त्य भएको छ। सरकारले यस वर्षको दशैंका लागि सवारी साधनको अग्रिम टिकट बुकिङ खुलाउन आवश्यक नरहेको बताएको छ।
यातायात व्यवस्था विभागले कोरोना संक्रमणको कारण यस वर्ष कतिपय यात्रुहरू पहिले नै उपत्यकाबाट बाहिरिसकेको तथा कतिपय काठमाडौँ उपत्यकाभित्रै बस्ने सोच बनाएको आंकलन गरिएको भन्दै यस वर्ष दशैंका लागि सवारी साधनको अग्रिम टिकट बुकिङ खुलाउन आवश्यक नरहेको बताएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समेत यो वर्षको चाडपर्व जो जहाँ छ त्यही बसेर मनाउन बारम्बार आग्रह गर्दै आएको छ। किनमेल गर्न जाँदा आफूलाई के चाहिएको छ पहिले लिस्ट बनाएर एकै पटक बजारमा जाउँ। जति पटक बजार जान्छौँ त्यति धेरै पटक नै हामी आफू र आफ्नो परिवारलाई कोरोना संक्रमणको जोखिममा राख्छौँ। परिवारका सबै सदस्यको स्वस्थताका लागि घरमा नै खाना बनाई खाने, पुरानै लुगा लगाएर दशैं मनाउने, अनलाइन वा टेलिफोनको प्रयोग गरेर कुराकानी गर्ने, आशीर्वाद लिउँ। यो कतिपय हाम्रा लागि पहिलो पटक गरेको पनि होइन। यसभन्दा पहिलाको दशैंमा हामी मध्ये कतिपयले विदेशमा रहेका हाम्रा आफन्त र परिवारजनलाई अनलाइनका माध्यमबाट आशीर्वाद दिने र कुराकानी गर्ने गरेकै हो। हाल कोरोना संक्रमण दर उच्च भएका काठमाडौँ उपत्यका र अन्य ठूला शहरहरूबाट दशैं मनाउन जाने क्रममा हामीले आफूसँगै गाउँ कोरोना कोसेली लिएर जाने सम्भावना पनि त्यतिकै हुन्छ। कोरोना संक्रमणको जोखिममा हामी जो पनि हुन सक्ने भएकोले हरेक व्यक्तिहरूलाई भिडभाड भएको ठाउँमा नजाने, बेला बेलामा साबुन पानीले मिचिमिची राम्रोसँग हात धुने, मास्कको अनिवार्य रूपले प्रयोग गर्ने र अर्को व्यक्तिबाट कम्तीमा पनि 2 मिटर टाढा बस्ने गरौँ। नयाँ लुगा, मिठो खानाको खोजी र ठूलो पारिवारिक जमघट गर्दा कोरोना संक्रमण भएमा वा आफ्नो कारण अरूलाई सरेमा जिन्दगीभरि यसको पछुतो हामी सबैलाई हुन्छ। त्यसैले यी सबै भौतिक र क्षणिक रमाइलोका लागि आफ्नो र परिवारको स्वास्थ्यसँग खेलबाड नगरौँ। स्वास्थ्य रहनु नै सबैभन्दा ठूलो आशीर्वाद हो। दशैंका बेला काठमाडौँ उपत्यकाबाट करिब 25 लाख मानिस बाहिरिने गरेका छन्। विभागका प्रवक्ता डाक्टर लोकनाथ भुसालले यो वर्ष जम्मा 4 देखि 5 लाख मानिस मात्रै बाहिरिने अनुमान गरिएको कारण सवारी साधनको अग्रिम टिकट बुकिङ खुलाउन आवश्यक नरहेको बताउनुभयो। उहाँले हाल सीट संख्याको आधा यात्रु मात्रै राखेर यात्रा गराउँदा समेत सवारी साधनहरू रित्तो गुड्ने गरेका गुनासो व्यवसायीहरूबाट आएको पनि बताउनुभयो भने अर्कोतर्फ 25 गतेपछि यात्रुको संख्या वात्तै बढेर सेवा दिन नसकिने तर्फ समेत विभाग सचेत रहेको पनि बताउनुभयो। यस विषयमा आउँदो 22 गते व्यवसायीहरूसँग थप छलफल गरेर निर्णय लिने भन्दै विभागका प्रवक्ता डाक्टर भुसालले सरकारले तोकेको भाडा दरमा जान पाउने व्यवस्था मिलाउने समेत प्रतिबद्धता व्यक्त गर्नुभयो। हाम्रो आंकलन अनुसार पनि अहिले चाहिँ यो गत वर्ष 20 लाख जति यात्रुहरू जाने गरेकोमा अहिले 4-5 लाख मात्रै जाने अवस्था छ। त्यसको लागि एकातिरबाट हेर्दाखेरि हामीले चाहिँ त्यसको लागि अब यो बुकिङकै आवश्यकता नपर्ने जस्तो पनि आंकलन देखिन्छ र अहिले पनि काठमाडौँबाट जुन बाहिर जाने जति पनि मध्यम र लामो दूरीका यातायात सवारी साधनहरू छन्, यात्रुवाहक सवारी साधनहरू छन्, त्यसमा चाहिँ यो सवारी साधनहरू खाली हिँडिरहेको, त्यसमा चाहिँ आधा संख्यामा यात्रु राख्दाखेरि पनि सिट क्षमताको आधा संख्यामा राख्नलाई पनि यात्रुहरू उपलब्ध नभएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। त्यसकारणले हामीले आवश्यकै नपर्ने हो कि भन्ने पनि एउटा एकातिरको सिनारियो त्यस्तो देखिन्छ। तर अर्कातिर फेरि वात्तै यात्रुहरू बढ्ने यो 25 गतेपछि अथवा दशैंको 1-2 गतेतिर धेरै बढ्ने हो भने फेरि हामीले यात्रुहरूलाई सेवा सुविधा दिन सकिन्न कि भन्ने पनि हामीलाई यो दुईतिरकै ब्यालेन्सबाट हामीले सोचिरहेका छौँ। र यो दोस्रो साइडबाट हेर्दाखेरि हामीले केही न केही व्यवस्था गर्नुपर्छ भन्ने हिसाबले हामीले यातायात व्यवसायीहरूसँग छलफल गरिरहेका छौँ र हाम्रो पर्सि पनि एउटा छलफल छ 22 गते। त्यो 22 गते पनि उहाँहरूसँग छलफल गरेर उहाँहरूले देखेको र हामीले गर्न खोजेको बीचबाट हामीले चाहिँ यात्रुहरूलाई सेवा सुविधा प्राप्त हुने हिसाबले सहज रूपमा दशैंमा चाडबाडको बेलामा घर जानको लागि हामीले सहजतापूर्वक सुरक्षित रूपमा भरपर्दो तरिकाले ठगीमा नपरिकन नेपाल सरकारले तोकेकै भाडा दरमा घर जाने व्यवस्था हामीले सुनिश्चित गर्छौँ। विभागका प्रवक्ता डाक्टर भुसालले कोभिड पूर्वकै अवस्थामा यातायात सञ्चालन गर्न दिने विषयमा भने कुनै निर्णय नभएको स्पष्ट समेत पार्नु भएको छ।
मन्त्री परिषदको भदौ 29 गतेको बैठकले स्वास्थ्य सुरक्षाको मापदण्डको पालना गर्दै आधा सिट संख्यामा 50% बढी भाडा लिन पाउने गरी सार्वजनिक सवारी साधन सञ्चालन गर्न दिने निर्णय गरेको छ। प्रवक्ता भुसालले सरकारले नयाँ निर्णय जारी नगरेसम्म साविककै व्यवस्था अनुसार सवारी साधन सञ्चालन हुने भन्दै यदि कसैले मापदण्ड पालना नगरे 7,000 रुपैयाँसम्म जरिवाना गर्ने चेतावनी समेत दिनुभयो। सरकारले तोकेको मापदण्ड पूरा गरी पार्टी प्यालेस व्यवसाय तत्काल सञ्चालन गर्न दिन व्यवसायीहरूले माग गरेका छन्। लामो समयदेखि पार्टी प्यालेस व्यवसाय ठप्प हुँदा देशभर रहेका करिब 7,000 व्यवसाय बन्द हुनुका साथै 50,000 भन्दा बढीले रोजगारी गुमाएको र लाखौंको संख्यामा जनजीवन प्रभावित भएको भन्दै उनीहरूले तत्काल व्यवसाय सञ्चालन गर्ने वातावरण बनाइदिन सरकारसँग माग गरेका हुन्। नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष लीला बहादुर जीसीले राज्यले तत्काल निर्वाध रूपमा पार्टी प्यालेस तथा क्याटरिङ व्यवसाय सञ्चालन गर्ने वातावरण बनाउन माग गर्नुभयो। उहाँले होटल तथा रेस्टुरेन्ट व्यवसाय समेत सञ्चालन भइसकेको अवस्थामा पार्टी प्यालेस व्यवसाय सञ्चालन गर्न नदिने कुरा नमिल्दै भएको भन्दै भौतिक दूरी कायम गर्दै सरकारले तोकेको मापदण्ड पूरा गरेर व्यवसाय सञ्चालन गर्न दिनुपर्ने बताउनुभयो। अन्यथा व्यवसाय बन्द गरिनुको कारण सरकारले स्पष्ट पार्नुपर्ने बताउनुभयो। लामो समयसम्म हाम्रा व्यवसायहरू निरन्तर रूपमा बन्द रहे र अहिलेसम्म पनि बन्द छन्। यो बन्द रहिरहँदा समान प्रकृतिका पार्टी प्यालेस र क्याटरिङ जस्ता समान प्रकृतिका व्यवसायहरू सुचारू भए, यद्यपि पार्टी प्यालेस तथा क्याटरिङ व्यवसाय सुचारू हुन सकेन। यसमा के कति कारणले सुचारू हुन सकेन, हामी राज्यसँग यही प्रश्न गरिरहेका छौँ। मानिलिनुहोस् 4 पाङ्ग्रे गाडी चल्छ भने 6 पाङ्ग्रे गाडी किन चल्दैन? सवारी साधन त उयो त्यस्तै प्रकृतिको चाहिँ होटलहरू र समान प्रकृतिका रेस्टुरेन्टहरू र उसले चाहिँ बनाएका इन्टरनल सभा कक्षहरू सभा हलहरू भएका होटलहरू चलिरहेको अवस्थामा पार्टी प्यालेसले बनाएको हल किन चल्न सक्दैन? हाम्रो प्रश्न यहाँनिर हो। पार्टी प्यालेस खोल्दा कोरोना फैलिन्छ कि भन्ने चाहिँ राज्यमा भ्रम परेको हुनसक्छ। म यो भ्रमलाई यथार्थपूर्वक ढङ्गले भन्न चाहन्छु। हामीले आफ्नो किचनबाट, पार्टी प्यालेसको एउटा किचनबाट अथवा एउटा होटलको किचनबाट या रेस्टुरेन्टको एउटा किचनबाट खाना बनाइसकेर त्यसलाई होम डेलिभरी गरेर खाँदाखेरि कोरोना नसर्ने, ती व्यक्तिहरू पार्टी प्यालेसको हलभित्र छिरेर खाँदा कोरोना सर्छ भन्नु कति न्यायसङ्गत छ र कति कानुन सम्मत छ र कति यो तथ्यपूरक छ भन्ने कुरा राज्यले यसमा अनुसरण गरोस्, बुझोस्, अनुसन्धान गरोस् भन्ने हामी चाहन्छौँ। हामीले भौतिक दूरी कायम गरेर एउटा टेबलमा 2 जना मान्छे राख्छौँ, भौतिक दूरी कायम गर्छौँ, भित्र छिर्ने सबै पाहुनाहरूलाई हामी चाहिँ सेनिटाइज गरेर छिराउँछौँ, हामी चाहिँ उहाँहरू बसिसकेपछि उठेको ठाउँमा पुनः हामी सेनिटाइज गर्छौँ भनेर हामी पार्टी प्यालेस तथा यो व्यवसाय सञ्चालन गर्दै गर्दा राज्यलाई चाहिँ हामीले आर्थिक रूपमा सस्टेन गर्छौँ भन्दै गर्दा यो व्यवसाय बन्द हुनुको कारण के हो? हामी यो कारण मात्र खोजिरहेका छौँ। तसर्थ राज्यले निर्बाध रूपमा हाम्रा देशभरि छरिरहेका पार्टी प्यालेस तथा क्याटरिङहरू जुन 7,000 भन्दा बढी छन्, यी पार्टी प्यालेसहरूलाई यथाशीघ्र सञ्चालन गर्ने वातावरण बनाओस्। हामी राज्यसँग यही जोरदार माग गर्दछौँ महासङ्घको तर्फबाट। यता महासंघका प्रवक्ता कृष्ण प्रसाद पाण्डेले करिब 7 महिना यता पार्टी प्यालेस बन्द हुँदा व्यवसायीहरू पलायन हुने स्थितिमा पुगेको बताउनुभयो। हाल देशभर 200 भन्दा बढी व्यवसायीहरू पलायन भइसकेको बताउँदै अझ यो संख्या बढ्ने बताउनुभयो। बढी क्षति हुने देखिएको बताउनुभयो। प्रवक्ता पाण्डेले पछिल्लो समय आफूहरूसँग कर्मचारीका लागि तलब खुवाउन समेत पुँजीको अभाव भएको दुखेसो गर्नुभयो। त्यसबाहेक पार्टी प्यालेस व्यवसाय सञ्चालन नहुँदा कृषि उत्पादनको खपत घटेको र बजारमा महँगी बढेको उहाँले दाबी समेत गर्नुभयो। उहाँले आफूहरू कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि सरकारले तोकेको मापदण्ड सहित उच्च सतर्कता अपनाएर व्यवसाय सञ्चालन गर्न सक्षम रहेको समेत बताउनुभयो। अहिले हाम्रो व्यवसायमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गरेर 7,000 का आबद्ध पार्टी प्यालेस क्याटरिङ गरेर आबद्ध हुनुहुन्छ व्यवसाय मित्रहरू र अहिले हाम्रो व्यवसायमा प्रत्यक्ष अप्रत्यक्ष गरेर 50,000 भन्दा बढी रोजगारीमा आबद्ध हुनुहुन्थ्यो श्रमिकहरू। अहिले यो विषम परिस्थितिमा निषेधाज्ञा बढ्दै गएपछि ती व्यवसायी त धराशायी भए र अहिले हेर्दाखेरिमा अब यही स्थितिले अझ 6 महिना लम्बिन्छ भनेर हाम्रो व्यवसाय सञ्चालन हुन पाउँदैन भने हामी चाहिँ हाम्रो डाटा अनुसार चाहिँ 200 व्यवसाय चाहिँ यो व्यवसायबाट पलायन हुने स्थिति छ। अर्कोतर्फ आजको दिनसम्म आइपुग्दाखेरिमा हामीले महासङ्घको तर्फबाट आफ्ना व्यवसाय मार्फत पत्रचार गरेर श्रमिकहरूलाई सरामणसम्म फुल तलब दिएका थियौँ भने
श्रावणपछि चाहिँ हामीले आधा तलब पनि दिन मुस्किल परिसकेको छ र दिइराखेका छौँ आजको दिनसम्म। अब दिन सक्ने स्थिति छैन। यो व्यवसायलाई उद्योग सरह मान्यता दिएर अत्यावश्यक सेवा बुझेर राखेर यो व्यवसायले पाउने सेवा सुविधाहरू अरूले पाउने जस्तै सेवा सुविधाहरू पनि हामीले पनि केही मात्रामा राज्यले दिने चिजहरू हामी वञ्चित भयौँ कि त्यसलाई सम्बोधन राज्यले गर्न चुकेको हो कि भन्ने हामीलाई आशंका लागिरहेको छ। त्यसमा सरकार चाहिँ कटिबद्ध भएर हाम्रो व्यवसाय साथीहरूलाई पनि सम्बोधन गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। अबका दिनमा यो व्यवसाय पलायन भयो भने 25 देखि 35% हाम्रो कृषिजन्य पदार्थहरू दुध दही घिउ माछा मासु तरकारी फलफुल खपत हुने क्षेत्र पनि हाम्रै क्षेत्र हो र उहाँहरूले पनि अहिलेको दिनमा आएर उचित मूल्य पनि पाउन सक्नु भएको छैन र हामीसँग आबद्ध भएका धेरै व्यवसायहरूको व्यवसाय पनि उहाँको धराशय भएको छ। अबको दिनमा यो व्यवसायलाई सम्बोधन गर्न सकिएन भने यसले चाहिँ राज्यलाई तिर्दै आएको करिबन वार्षिक चाहिँ 2 देखि 3 अर्ब चाहिँ वार्षिक कर तिर्ने कुरा भयो। अर्थतन्त्रमा चाहिँ ठुलो टेवा पुगेको छ। त्यो पनि चाहिँ राज्यलाई चाहिँ नपुगेर राज्यको भित्रको सञ्चालन गर्ने अर्थतन्त्रमा नै ठुलो समस्या पर्छ र यसले घाटा राज्यले नै बेहोर्नुपर्छ जस्तो हामीलाई लागेको छ। व्यवसायीहरूले आर्थिक कारोबारलाई चलायमान गराउन र व्यवसायबाट पलायन हुने स्थिति आउन नदिन पनि सरकारले व्यवसाय सञ्चालन गर्न दिनुपर्ने पनि बताएका छन्। खेम्स क्लिनिङ प्रणालीले पशुपति क्षेत्र तथा बस पार्क लगायतका क्षेत्रमा सरसफाई गरेको छ। कोरोना महामारीका कारण लामो समयदेखि बन्द रहेको पशुपतिनाथ लगायतका क्षेत्रमा क्लिनिङले सरसफाई गरेको हो। व्यावसायिक रूपमा नै सरसफाईको काम गर्दै आएको खेम्स क्लिनिङले अहिले पशुपतिनाथ मन्दिर वरपर ह्याम्स लगायतका विभिन्न अस्पताल गोङ्गबु स्थित नयाँ बस पार्क लगायतका क्षेत्रमा सरसफाई गर्दै आएको कम्पनीका चिफ अपरेटिङ अफिसर दिनेश थापाले बताउनुभयो। अहिले पशुपतिनाथ क्षेत्रमा भिडभाड कम भएकाले सरसफाईमा सहज भए पनि दर्शनार्थीका लागि खुला भएपछि पनि स्वास्थ्य सुरक्षाका उपाय अपनाएर सरसफाईका काम अघि बढाइने उहाँले बताउनुभयो। स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउँदै अहिले विभिन्न सेवा क्षेत्र खुल्ला भए पनि पशुपतिनाथ लगायतका धार्मिक स्थलहरू खुल्ला हुन सकेका छैनन्। सामान्य अवस्थामा हजारौंको भिड हुने पशुपतिनाथ क्षेत्र महामारीको जोखिमका कारण खुल्न सकेको छैन। मन्दिर दर्शनका लागि खुला गरेपछि अहिलेको अवस्थामा सुरक्षित छ भन्ने सन्देश दिनका लागि पनि सरसफाईसँग डिसइन्फेक्सनको काम भइरहेको उहाँले बताउनुभयो। पशुपति एरियामा चाहिँ अब निकट भविष्यमै खुल्ने भन्ने कुरा आइरहेको छ। अब यो खुलिसकेपछि हालसम्म त अब मान्छे यो दर्शनार्थी तथा यो भक्तजनहरूको भिड छँदै छैन भने नि हुन्छ, आउँदै आएकै छैन, सबै रूप बन्दै छ। त्यस कारणले यति बेला चाहिँ हामीलाई फोहोर विसर्जन गर्न सरसफाई गर्न चाहिँ निकै सुविधा पुगिरहेको छ। यस्तो अवस्थामा अब दिन प्रतिदिन यो निकट भविष्यमा खुल्ने भइसकेपछि हामीले चाहिँ आफ्नो काम पनि गर्नुपर्ने हुन्छ, जसको लागि सोसल डिस्टेन्स राखेर काम गर्छौँ। प्लस सबैभन्दा पहिला दर्शनार्थीहरू जुन आउने उहरूलाई पनि हामीले चाहिँ डिसइन्फेक्ट गरेर सेनिटाइजिङ गराएर प्रवेश गराइन्छ। प्रवेश गराए पश्चात जुन व्यक्तिमा कोरोना सङ्क्रमित छैन त्यो व्यक्ति चाहिँ यहाँ आएर म सङ्क्रमित हुन सक्छु भन्ने कुरा चाहिँ हामी टाढै राखेर हामीले सुरक्षित सेफ्टी अपनाएर नै यहाँ दर्शनार्थीहरूलाई प्रवेश गराउने प्लान भइरहेको रहेछ। त्यसमा हामीले आफू पनि जोगिएर हामी डिस्टेन्स राखेर सरसफाई काम चाहिँ कन्टिन्युज हामी गरि नै रहन्छौँ। यसमा चाहिँ मेन भनेकै भिडलाई छलेर दायाँ बायाँ जुन समयमा भिड हुने हो त्यो समयमा चाहिँ हामी सरसफाई चाहिँ त्यो बेलामा अलग ठाउँमा जहाँ कम हुन्छ त्यो ठाउँमा चाहिँ हामी सरसफाई गर्छौँ। भिड हुने समयमा चाहिँ हामी त्यो ठाउँमा पहिले नै अग्रिम अथवा पछि त्यो हामीले सरसफाई गरेर त्यो ठाउँ छोडिदिन्छौँ। अनि दर्शनार्थी तथा भक्तजनहरूलाई पनि त्यो बाटो उनीहरूलाई पनि सरसफाई गर्ने कर्मचारीले नअल्झाओस् नछेकियोस्, त्यस्तो अवस्थामा उनीहरूलाई पनि सहज तरिकाले दर्शन गरेर फर्किन पाओस् भन्ने हिसाबले हामीले चाहिँ काम गर्छौँ। खेम्स क्लिनिकका सुपरभाइजर सञ्जु तिवारीले अहिले पशुपति क्षेत्र विकास कोषमा मात्रै भित्र र बाहिर गरी 90 जना भन्दा बढी जनशक्ति सरसफाईको काममा खटिएको समेत जानकारी दिनुभयो। मंगलबार शेयर बजारमा सामान्य सुधार देखिएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार 4.17 अङ्कले बढेर 1586.29 अङ्कमा रोकिएको हो। यस दिन 195 कम्पनीको 79,49,000 भन्दा बढी किता शेयर 2 अर्ब 51 करोड 5 लाख रुपैयाँमा किनबेच भएको छ।
कारोबारमा वाणिज्य, निर्जीवन बीमा, लघुवित्त, जीवन बीमा समूहको परिसूचकमा गिरावट आउँदा विकास बैंक जलविद्युत उत्पादन तथा प्रशोधन समूहको परिसूचकमा भने सुधार आएको छ। कारोबार समाचारमा अब सुन, चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रदेश 5 को नाम लुम्बिनी र स्थायी राजधानी बालुवाङमा राख्ने प्रस्ताव प्रदेश सभाबाट 2/3 बहुमतले पारित। कांग्रेसकै सांसदद्वारा पार्टीको विपरीत मतदान। दशैंका लागि सवारी साधनको अग्रिम टिकट बुकिङ खुलाउन आवश्यक नपर्ने सरकारको भनाई। संक्रमण जोखिम बढ्दै गएको कारण जो जहाँ छ त्यही बसेर मनाउन आग्रह। र स्वास्थ्य मापदण्ड पूरा गरी पार्टी पालित व्यवसाय सञ्चालन गर्न दिन सरकारसँग व्यवसायीहरूको माग। देशभर 200 भन्दा बढी व्यवसायी पलायन भइसकेको गुनासो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।